अहिले पनि पार्टी, म कमरेडहरूलाई भन्न चाहन्छु, अहिले पनि पार्टी वास्तवमा फुटेको होइन। केही बिग्रिएका तत्त्वहरू धेरै वर्ष अगाडिदेखि बिग्रिया थिए, जहिले पनि पार्टीमा झमेला, जहिले पनि समस्या, त्यस्ता तत्त्वहरू केही गएका हुन् जसलाई चोइटिएकोसम्म भन्न सक्छ। यिनीहरू किन गएका भन्दा, यो इन्डियाको पन्जाबतिर लङ्गुर भन्ने हुन्छ एउटा, यतातिर भुए भन्ने चलन छ। भुए लागेको छ भनेपछि, लङ्गुर लागेको छ भनेपछि यी खाना दलिएको, अरू त केही पनि होइन। अहिलेको सरकार भनेको यही लङ्गुरमा दौड्नेवालाहरूको सरकार हो। यिनको उद्देश्य के छ? एउटाले एक खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ, अर्काले अर्को खालको कुरा गर्छ। तपाईँहरू देख्नुभएको छ यिनीहरूका विचार मिल्छन्, आदर्श मिल्छ, उद्देश्य मिल्छ, के मिल्छ? केही पनि छैन यिनीहरूको, के मिल्नु के नमिल्नु, केही पनि मिल्ने नमिल्ने भन्ने कुरै छैन यिनीहरू खानाका लागि। हजारौँ जेल बसेर, हजारौँ अङ्गभङ्ग भएर, हजारौँ घाइते भएर, हजारौँका परिवार विचल्ली भएर यो अवस्था ल्याइएको छ। केहीलाई मलाई भाग पुगेन, मैले खाना पाइनँ भनेको छ सधैँ रडाएको, सधैँ रडाएको। सामन्ती राजाका वरिपरि परिक्रमा गरेर पाउमा लगेर दाम चढाएर भोगेका छन्, सुन्दै लाग्दैन। प्रधानमन्त्री हुन पाइन्छ कि भनेपछि त लगेर वरिपरि परिक्रमा गरेर दाम चढाएर पनि ढुगेको छ। कहिले हुलाकबाट निवेदन पठाए जस्तो पत्र मन्जुसामा प्रधानमन्त्री हुन पाऊँ भन्ने निवेदन पनि हालेको छ। यस्ता अनेक तमासा छ। पार्टी कहाँ पुर्याएको छ भन्दा, 240 ठाउँमा लड्दा, 240 ठाउँमा लड्दा 33 सिट बल्ल आएको छ। आफै अब मैले पार्टी चलाउन सक्दिनँ भनेर, मैले मुखै देखाएर हिँड्न नसक्ने भयो भनेर आफैले राजीनामा गरेर हिँडेको छ। अनि मौका मिल्दा एउटा बुद्धिस्ट सङ्गठनको अध्यक्ष पनि भएको छ। फेरि दक्षिणा प्राप्त हुन्छ भने दक्षिणा नेपालले सेटेलाइट पठाउँछ, पठाउन सक्छ भन्ने कसैले कल्पना गरेको थियो, तर नानो सेटेलाइट भए पनि 2 वर्ष अगाडि हामीले पठायौँ अन्तरिक्षमा। नेपालले 2 वर्ष अगाडि सेटेलाइट पठायो अन्तरिक्षमा, नेकपा एमालेको नेतृत्व थियो र पठायो, अरूले त त्यो त कल्पना पनि गर्न सक्दैन, अरूको कल्पना कुरा हो। चिनसँग कुनै सीमा विवाद छँदै छैन, कसलाई खुसी पार्नका लागि चिनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो कसलाई खुसी पार्न? चिनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाउँछ। भारतसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै रहेको छ, चिनसँगको सम्बन्ध तनावग्रस्त बनाउँदै रहेको छ। यिनै मान्छेहरू हुन् कङ्ग्रेस र माओवादी भएका बेला एमसिसी गरे, अहिले एमसिसी बोल्दैन, झुक्याएर पास गर्न खोजे हो। बोल्दैनन्, के गर्ने हो भन्दैनन्, जनताका अगाडि यिनीहरूले गरेको एमसिसी अहिले के भन्छन् त भन्नु पर्दैन। शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसिसी के गर्ने। अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसिसी के गर्ने, हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसिसी? गठजोड गर्यो, षड्यन्त्र गर्यो, जाल झेल गर्यो, अनि झ्यालबाट भेन्टिलेटरबाट छिर्यो। आउँदो चुनावमा झ्यालमा भेन्टिलेटरमा सबैतिर हामी जाली हाल्नेछौँ, यी छिर्न पनि पाउने छैन। यिनीहरूका कुनै जाल झेल षड्यन्त्र टिक्रमले अब यस प्रकारका गठजोडका सरकार बन्ने अवस्था हामी अन्त्य गरिदिन्छौँ। रानी पोखरी बनाउनु लगायो, ताला लगाउन जान्छन्। धरारा बनाउनु लाग्यो, झिल्के धरारा चाहिँदैन अरे, त्यो कालो पोतेको धरारा बनाउने
अनि कस्तो धरारा चाहिन्छ? धरारा भनेको त गौरवको कुरा हो, चिटिकै परेको हुन्छ, बत्ती बलेको हुन्छ, मनोरम हुन्छ, त्यसलाई अझ हामीले पार्क सहितको गार्डन सहितको तला भनेतिर पार्किङ सहितको, अनि धरारा हेर्न जाने गाडी कहाँ राखेर, गाडी चाहिँ चोभारमा राखेर आउँ, त्यसकारण त्यहाँ पार्किङ बनाउनु परेन। हाम्रा भान्साका बिरालाहरू शेरबहादुर देउबाको, हाम्रा घरका बिरालाहरू शेरबहादुर देउबाका भान्सामा देखिन्छन् नि, त्यस्ता होइन। दुधराबाद खाना पाइन्छ भनेर गाउँ गर्दै पुगेछ, त्यस्ता होइन। पार्टीले खाटी खाटी जनप्रतिनिधिहरू हुन लायकका मान्छेहरूलाई उम्मेदवार तक्नेछ, तपाईँ हामीले त्यसलाई जिताउनेछौँ। वामपन्थी सरकार ढालेर देशको विकासको नेतृत्व गरिरहेको अभियान चलाइरहेको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाउने अनि क्रान्तिका कुरा गर्ने, यति साह्रो लाज शरम पचेको मान्छे माधव नेपाल जस्तो मान्छे जिन्दगीमा कोही पनि देखाएको छ। नेपाल मात्रै होइन, दुनियाँका धेरै देशहरूमा म पुगेँ, तर माधव नेपाल जस्तो शरम पचेको मान्छे अस्तिसम्म जुन खाटमा बसिराखेका थिए त्यही खाटमा बन्सराले हाने हानै छन् अहिले पनि। अस्तिसम्म जुन पिर्कामा बसेका थिए त्यो पिर्का भाँचिया भाँचै छ। जुन मन्दिरमा पूजा गरिराखेका थिए त्यो मन्दिरमा थुक्या थुकै छन् अहिले। के भयो? आजदेखि हो र पाँच पार्टीको गठबन्धन भनेर, माधव नेपाल कहाँ पार्टी थिए? पार्टी नै थिएन, तर प्रचण्ड शेरबहादुरहरू के भनिराखेका थिए भने पाँच पार्टी। कुन कुन पाँच पार्टी थिए? एउटा पार्टी माधव नेपाललाई दिने, माधव नेपाल पार्टी, माधव नेपाल पार्टी, माधव नेपाल पार्टी, अन्तिममा पनि हुने त्यही हो माधव नेपाल, अन्तिममा पनि हुने माधव नेपाल पार्टी, त्यो एकीकृत नै रहन्छ किनभने माधव नेपाल, माधव नेपाल एकीकृत नै रहन्छन्, एकीकृत माधव नेपाल पार्टी। अहिले त कस्तो भइरहेछ भने उप प्रधानमन्त्री कसैलाई हुन मन लाग्यो भने निवेदन के बेहोरामा हाल्छ भने तपाईँ केपी शर्मा ओली एकदमै तानाशाही हुनुभयो, तपाईँ केपी शर्मा ओलीले पार्टीले भने मान्नु भएन, तपाईँ केपी शर्मा ओलीले हामीलाई सम्मान गर्नु भएन, तपाईँ केपी शर्मा ओलीले विकास मात्रै गर्नुभयो, तपाईँ केपी शर्मा ओलीले कुनै के जाति गर्नुभयो, त्यसकारण तपाईँको पार्टी छोडेन। उप प्रधानमन्त्री हुन पाऊँ भनेर उतातिर भने हुन्छ नि, केपी शर्मा ओलीलाई गाली किन भन्नु? निवेदन एउटा कुरा छ, निवेदनको बिहोरा अर्कै छ, मान्छेले बुझ्नै गाह्रो पर्ने गरे। तर कस्तो छ भने एउटाको नजिक हुनका लागि अर्कोलाई गाली गर्ने, एक्ला एक्लै चुनावमा आयो भने हरेकको जमानत जप्त हुन्छ, एमालेसँग चुनाव लड्न एक्ला एक्लै आउने आँट नगर्नु,